हालेलुया। है हामी मानिस अब कोही पनि नबोल्नुहोस् ल, जब म बोल्छु तपाईँहरू नबोल्नुहोस् ल, किनभने हामी यो समयमा छौँ अनि यो समयलाई आदर गर्छौँ, त्यस कारणले है हजुरहरू नबोलिदिनुहोस् न ल। परमेश्वरले हामीलाई जे दिनुहुन्छ त्यो चाहिँ हाम्रो निम्ति आशिष बन्छ, किनभने परमेश्वरले हामीलाई हाम्रो भलाइको निम्ति चाहिँ सबै कुरा दिनुहुन्छ। हालेलुया। है हामी जस परिवारमा होइन जब परमेश्वरले एउटा जोडी बाँध्नुहुन्छ उनीहरूलाई सन्तान दिनुहुन्छ होइन, अनि आशिषको रूपमा, अनि चाहे छोरी होस् चाहे छोरा होस् त्यो चाहिँ प्रभुको आशिष हो नि त होइन। तर हामीले एउटा कुरा के बुझ्नुपर्दछ भन्दाखेरि चाहिँ जब हामीलाई परमेश्वरले यो उपहार हामीलाई दिनुहुन्छ, परमेश्वर यो आशिष हामीलाई दिनुहुन्छ, तब त्यो आशिषलाई चाहिँ हामीले कसरी प्रयोग गर्दैछौँ भन्ने कुरा आयो नि त होइन। जस्तो हामीले कमाइ गर्छौँ मिहिनेत गर्छौँ अनि हामीले केही पैसा पाउँछौँ, हुन त हामीले त्यो मिहिनेत गरेर त्यो पैसा पाएको हो भन्छौँ, तर त्यो पैसालाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा हाम्रो हातमा छ नि त होइन। त्यसरी नै परमेश्वरले दिनुभएको सन्तानलाई पनि कसरी हामीले प्रयोग गर्ने, कसरी चाहिँ यो परिवारमा कसरी यसलाई प्रयोग गर्ने अथवा यसलाई कसरी चलाउन सक्छौँ भनेर चाहिँ त्यो चाहिँ हामी हरेकको हातमा हुन्छ होइन, जसको परिवार छ जसलाई परमेश्वरले सन्तान दिनुभएको छ। अनि यो परिवारमा पनि दुईवटा सन्तान दिनुभएको छ नि त होइन, अनि यो परिवार पनि सन्तान दिनुभएको छ, अनि परिवारको मुख्य व्यक्ति पनि दिनुभएको छ नि त होइन। यो परिवार अब एउटा यो परिवार भयो, अब यो परिवारले चाहिँ आफ्नो सन्तानलाई चाहिँ कसरी हुर्काउने, यो प्रभुको आशिषलाई हामीले कसरी हुर्काउने भन्ने कुरा चाहिँ अब सोच्नु पऱ्यो नि त होइन। किन भन्दा परमेश्वरले चाहिँ यत्तिकै ल अब यो पाएर चाहिँ छोडिदिए, लाबारिस तरिकाले छोडिदिए, यसलाई कुनै पनि खुवाउनु पर्दैन पियाउनु पर्दैन पढाइ हुर्काइ केही गर्नु पर्दैन भनेर परमेश्वरले दिनुभएको होइन नि त होइन। तर परमेश्वरले आमा बाबुहरूलाई चाहिँ उनीहरूको चाहिँ रेखदेख गर्नको लागि चाहिँ सुम्पनु भयो, यही हिसाबले भन्दाखेरि चाहिँ यी सन्तानहरू पनि परमेश्वरकै हो नि त होइन। स्वर्गबाट चाहिँ उहाँले चाहिँ हुर्काउनको निम्ति मात्र आमा बाबुलाई दिनुभएको, शिक्षा दिनको लागि मात्र, तर वास्तवमा भने यी सानो नानीहरू चाहिँ परमेश्वरकै हो। हालेलुया। हुन्छ, म केही पद पढ्न चाहन्छु है त। यहाँ यसरी लेखेको छ मत्ती 19:13 म पढ्दैछु, 13-15 यसरी लेखेको छ। तब उहाँले आफ्ना हात उनीहरू माथि राखी प्रार्थना गरिदिउन् भन्ने भनी साना नानीहरू उहाँ कहाँ ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। तर येशूले भन्नुभयो, साना नानीहरूलाई म कहाँ आउन देऊ र तिनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो। अनि उहाँले आफ्ना हात उनीहरू माथि राख्नुभयो अनि त्यहाँबाट हिँड्नुभयो। आमेन। होइन, यहाँ चाहिँ साना नानीहरू ती मानिसहरूले चाहिँ येशूले छोइदिउन्, येशूसँग उनीहरू बोलुन्, येशूसँग खेलुन्, येशूसँग कुरा गरून् भनेर होइन, येशूको नजिक जाउन् भनेर चाहिँ मानिसहरूले चाहिँ लिएर आएका थिए। तर त्यहाँ चेलाहरूले चाहिँ होइन, गुरुलाई त डिस्टर्ब हुन्छ, उहाँ चाहिँ यस्तो सानो सानो झाङझाङ झुङझुङ गर्ने बच्चाहरू मन पराउनुहुन्न, उहाँलाई डिस्टर्ब हुन्छ भने उनीहरू रोक्न कोसिस गर्यो। अनि येशूले चाहिँ भपार्नु भयो नि त, त्यहाँ अलिक झनक रिसाउनु भयो होइन, किन ती बच्चाहरूलाई रोक्दैछौ तिमीहरूले, म कहाँ आउनलाई देऊ न, किनभने यिनीहरूको राज्य भनेको परमेश्वरको राज्य होइन। अब मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले यी बालकहरू चाहिँ किन दिएको भन्दाखेरि चाहिँ हामी यी बालकहरूलाई परमेश्वर कहीँ फर्काउनु खासमा होइन, हो कि आमेन भन्नुहुन्छ होइन। परमेश्वरले हामीलाई चाहिँ यी चाहिँ लाबारिस छोड्नको लागि, संसारलाई सुम्पनको लागि होइन कि, परमेश्वरले यी बच्चाहरू दिनुभएको कारण चाहिँ फेरि त्यही परमेश्वर जसले दिनुभयो त्यही कहाँ फर्काउनुको निम्ति होइन। अब हाम्रो चाहिँ कर्तव्य के हो भन्दाखेरि चाहिँ परमेश्वर, मैले के भन्न चाहन्छु भन्दाखेरि यदि येशू आज हाम्रो बिचमा हुनुहुन्छ र हामी चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ येशू कहाँ लान अथवा मण्डली लान अथवा परमेश्वरको नजिक लान रोक्छ भने येशू रिसाउनु हुँदैन, अवश्य रिसाउनु हुन्छ, अवश्य रिसाउनु हुन्छ होइन। जसरी यहाँ रिसाउनु भयो, यिनीहरूको राज्य यिनीहरूलाई म कहाँ आउन नरोक भनेर छ नि त होइन। कहिलेकाहीँ चाहिँ हामी बाबुआमा चाहिँ जान्ने पल्टेर चाहिँ होइन, बच्चाहरूलाई चाहिँ जब हामी आफू जान्छौँ अनि पो बच्चा जान्छ नि त, यदि हामी जाँदैनौँ भने त बच्चाहरू पनि जाँदैन नि त, सानो नानीहरू पनि जाँदैन। यो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि यो चाहिँ हामी परमेश्वरको नजिक जानलाई चाहिँ सानो नानीहरूलाई रोक्दैछौँ, यसले केही बुझ्दैन, यसले केही जान्दैन भनेर हामी सोचिरहेका हुन्छौँ नि त होइन। तर वास्तवमा चाहिँ परमेश्वरको कर्तव्य, परमेश्वरले दिनुभएको जिम्मेवारी चाहिँ बाट चाहिँ हामी तर्किन कोसिस गरिरहेछौँ। कारण किन भन्दा परमेश्वर भन्दै हुनुहुन्छ, येशू भन्दै हुनुहुन्छ, यिनीहरूको यो राज्य भनेको यिनीहरूलाई म कहाँ आउन नरोक भन्दै हुनुहुन्छ। हालेलुया है। त्यसै कारणले हामी सोचौँला होइन, होइन मैले चाहिँ मेरो बच्चालाई जे गर्न पनि सक्छु, मेरो बच्चा हो मैले जे गर्न पनि सक्छु भनेर भन्न सक्छ होइन। तर एउटा कुरा के भन्दा परमेश्वरको हो यो बच्चा चाहिँ होइन, हामीले कुरा बुझ्नुपर्छ परमेश्वरको होइन, परमेश्वरले दिनुभएको भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। किन भन्दाखेरि भजन सङ्ग्रहको लेखकले पनि अयुबले पनि लेखेका छन् नि त होइन, गर्भमा आमाको गर्भमा हुँदाखेरि नै परमेश्वरले चाहिँ साना होइन
कर्ममा हुनुभन्दा अगाडि नै परमेश्वर जान्नुहुन्छ अरे मानिसहरूले, होइन? नबनिएको शरीर नै परमेश्वरले देख्नुहुन्छ भनेपछि त मान्छेलाई थाहा थिएन नबनिएको शरीर कस्तो हुन्छ भनेर, होइन? तर परमेश्वर देख्नुहुन्छ भनेपछि यी बच्चाहरू कसको हो? परमेश्वरको भन्ने हामीले बुझ्नु पऱ्यो नि त, होइन? त्यसैले यो अधिकार चाहिँ, होइन, यो अधिकार अब यी बच्चाहरूलाई हुर्काउने अधिकार र परमेश्वरको शरणमा लाने अधिकार चाहिँ अब आमा बुबाको हो नि, होइन? जब हामी जाँदैनौँ भने यी बच्चाहरू पनि जाँदैन, यी साना बच्चाहरू त हामीले लानु पर्ने, यिनीहरूलाई हामीले डोर्याउनु पर्ने अवस्थामा, होइन? यदि हामी यो गर्दैनौँ भने परमेश्वर हामीसँग रिसाउनुहुन्छ, होइन, हपार्नुहुन्छ उहाँले, यिनीहरूलाई नरोग मौका आउन दियो, होइन, यिनीहरूलाई नरोग, है? जसरी हामीले एक ठाउँमा यस्तो पनि पाउँदछौँ, हुन त यो एक हिसाबले भन्दाखेरि कर तिर्ने सम्बन्धमा हो भन्ने हामीले बुझ्न सक्छौँ, तर म यसलाई यो पदलाई पनि लिन चाहेँ। जस्तो यहाँ येशूले एक ठाउँमा के भन्नुभएको छ भन्दाखेरि चाहिँ, यसकारण सिजरका कुराहरू सिजरलाई र परमेश्वरका कुराहरू परमेश्वरलाई दियो। आमेन। भन्नुको मतलब यी बालकहरू कसको हो? परमेश्वरको हो। भनेपछि यी कुराहरू त हामीले संसारलाई दिने होइन, यी कुराहरू त हामीले परमेश्वरलाई दिनु पऱ्यो। हुन त हामी पनि परमेश्वरको, हामीले कहिलेकाहीँ बिर्सन्छौँ, होइन? हाम्रो समयहरू पनि परमेश्वरको हो, हामी कहिलेकाहीँ बिर्सन्छौँ, यो समय हामीले परमेश्वरलाई दिँदैनौँ, होइन? तर यी समयहरू के हो? परमेश्वरको। हामीले संसारलाई दिनुपर्ने, परिवारलाई दिनुपर्ने, होइन, छिमेकीलाई दिनुपर्ने समय त हामीले दिन्छौँ, तर जे कुरा परमेश्वरको, यी बालकहरू परमेश्वरको हो, होइन, हामीले हाम्रो दिनुपर्ने आत्मा चाहिँ परमेश्वरको हो भनेपछि हामीले यी समयहरू, यी आत्माहरू, यी बालकहरूलाई चाहिँ परमेश्वरको शरणमा दिन आवश्यकता छ, होइन? नत्र उहाँ के गर्नुहुन्छ? रिसाउनुहुन्छ हामीसँग, हपार्नुहुन्छ, ए यिनीहरूलाई नरोक, होइन, यिनीहरूलाई आउन देऊ, चाहे तिमीहरूले यिनीहरूलाई सानो बालक सम्झेको होला तर म यिनीहरूलाई चाहन्छु, होइन? एक ठाउँमा यसरी लेखेको चाहिँ एउटा पदमा मैले ठ्याक्कै बिर्सेँ, तर त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ, तिमीहरू चाहिँ बालक जस्तो नभइकन चाहिँ परमेश्वरको राज्यमा छिर्न सक्दैन, असम्भव छ भनेको छ, होइन? हाम्रो हृदय, हाम्रो सोचहरू सबै बालक जस्तो एकदम साधारण के, एकदमै जटिल, होइन, वैज्ञानिकले सोचेको जस्तो होइन, एकदम साधारण सिम्पल सोच भएर मात्र हामी परमेश्वरको, होइन, चरणमा जान सक्छौँ। अनि बालकहरूले पनि केही बुझ्दैनन्, यिनीहरू सरल तरिकाले स्वर्ग जान सक्छ, होइन र भन्ने विश्वासै नगरी पनि स्वर्ग जान्छ। हाम्रो विचार विश्वास पनि, होइन, हामी पनि त्यस्तै बालक जस्तै सोच भएर चाहिँ परमेश्वरको नजिक जान सक्दछौँ, होइन? जब हामीले आफैलाई रोक्दछौँ तब हामीले हाम्रो परिवारलाई पनि रोक्दछौँ, होइन? हामीले आफैलाई रोक्यो भने, परमेश्वरको नजिक जान रोक्यो भने हामीले परिवारलाई पनि रोक्दछौँ, होइन? अनि परिवारलाई जब रोक्दछौँ अनि त्यो परिवार कस्तो हुन्छ हामीलाई थाहा छ, होइन? जब हामी परमेश्वरको नजिक जाँदा हामीले रोक्छौँ भने त्यो परिवार कस्तो हुन्छ हामीलाई थाहा छ। त्यसैले निर्णय हाम्रो हातमा छ, हामीले परमेश्वरलाई खुसी पार्ने कि के गर्ने, है? यदि हामीले हाम्रो जीवनबाट, हाम्रो परिवारको जीवनबाट, होइन, हाम्रो सन्तानबाट चाहिँ हामीले परमेश्वरलाई खुसी पार्न सक्छ भने हामीले आफूलाई लगायत, आफूलाई लगायत हाम्रो परिवारलाई, हाम्रो सन्तानलाई, होइन, सानो नानीहरूलाई चाहिँ हामीले परमेश्वरको शरणमा लिएर जानुपर्छ। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ।